सम्पूर्ण युवा साथीहरुमा हार्दिक अभिवादन सलाम। इस कार्यक्रम का अध्यक्ष महोदय, मंचमा आसीन महानगर का पूर्व महामेयर केशव स्थापित जी, युवा संघ शिथिल भएको अवस्थाबाट फेरि युवा संघलाई जागृत गराएर अगाडि बढाउने युवा नेता पूर्व मन्त्री महेश बस्नेतजी लगायत सम्पूर्ण युवा नेताहरू, साथीहरू और खास तौर से आज के मिथिला और भोजपुरा से आए हमारे साथी सब, जेकर धोती कुर्ता रैली का आयोजन में बहुत महत्वपूर्ण भूमिका है। आज सबके हम धन्यवाद अर्पण करें। आप सबको पता है कि हम तराई में रहे वाला आदमी है। तराई से चुनाव लड़के चुनाव जीत के, हरदम तराई से चुनाव लड़के अखिन तक संपूर्ण चुनाव हम लड़ाई तब तराई से, मधेश से। आप सबके लेल, तराई के मधेश के लेल, मधेश के जनता के लेल, मधेश के विकास के लेल काम करे वाला हम छी, हमारे पार्टी छी। भोजपुरी वाले साथी सबके हम कहता नहीं कि मधेश के विकास के और मधेशी जनता के विकास के लिए हमें काम करे के बाद आप सबको बहुत सारा धन्यवाद बा। साथीहरू, तपाईहरु सबैको उत्साह देखेर यो देश बिगार्न खोज्नेहरूका पसिना छुटेका छन्। तपाईहरुको उत्साह देखेर लोकतन्त्र विरोधी शक्तिहरू आत्तिएका छन्। उनीहरूका सपनाहरू असफल भएका छन्, खेर गएका छन्। उनीहरू आज आत्तिएका छन् तपाईहरुको यो उत्साह देखेर। आज तपाईहरुको उत्साह देखेर देशभक्त शक्तिहरू, लोकतान्त्रिक शक्तिहरू, संघीय लोकतान्त्रिक गणतन्त्रका पक्षधर शक्तिहरू यस देशलाई लोकतन्त्रको बाटोमा दृढताका साथ अगाडि बढाउनु पर्छ, लोकतन्त्रबाट तलमाथि जान दिन हुँदैन भन्ने शक्तिहरू आश्वस्त भएका छन्, विश्वस्त भएका छन् र उनीहरूमा अझ बढी हौसला पलाएको छ। विभिन्न षड्यन्त्र गर्ने षड्यन्त्रकारी शक्तिहरू तिल मिलाएका छन्। म तपाईहरुलाई धन्यवाद भन्न चाहन्छु। तपाईहरुको यस उत्साहले देशलाई बिगार्न खोज्ने शक्तिहरू, राष्ट्रियतालाई कमजोर पार्न खोज्ने तत्त्वहरू अथवा लोकतन्त्रलाई कमजोर पार्न खोज्ने शक्तिहरू तिनीहरू तिल मिलाएका छन्, आत्तिएका छन्। त्यसै कारण जे पाए त्यही बोलेर हिँडिरहेका छन्। तपाईहरुलाई
आश्चर्य लाग्छ होला नै, लाग्नै पर्छ। देशलाई लोकतान्त्रिक बाटोबाट, हर्स ट्रेडिङ भन्छ नि, किनबेचको बाटोमा, सम्झौता र अनेक फोहोरी खेलको बाटोमा लान खोज्ने, अस्थिरताको बाटोमा लान खोज्ने, संविधान कार्यान्वयन हुन नदिने, विकासको गति अगाडि बढ्न नदिने, लोकतान्त्रिक संस्थाहरूलाई निकम्मा बनाउने, लोकतान्त्रिक प्रणालीलाई सुचारू ढङ्गले चल्न नदिने त्यस्ता शक्तिहरूका प्रयास प्रतिनिधि सभा विघटन र नयाँ निर्वाचनको घोषणाबाट त्यस्ता शक्तिहरूका सपनाहरू चकनाचुर भएका छन्। त्यसकारण उनीहरू आत्तिएका छन्। अहिले एउटा स्याल हो, यहाँ तपाईँहरूले सुनिरहनु भएको होला, संसद विघटन गरेर देश सङ्कटमा पर्यो भन्ने, संसदको निर्वाचन हुन लागेर देश सङ्कटमा पर्यो भन्ने। अनि हामीले संसदीय निर्वाचन नगर्ने हो र कहिल्यै? संसदको निर्वाचन घोषणा हुँदा, संसदको निर्वाचन हुन लाग्दा देश सङ्कटमा पर्छ, संसदको निर्वाचन हुन लाग्दा संविधान सङ्कटमा पर्छ। सङ्कट केही स्वार्थी तत्त्वहरूका स्वार्थमा पर्छ, देशलाई होइन। लोकतन्त्र आफ्नो अभ्यासको बाटोमा अगाडि बढ्छ, संविधान कार्यान्वयनको बाटोमा अगाडि बढ्छ, तर संविधान कार्यान्वयन हुन नदिने, संवैधानिक निकायहरूलाई अगाडि जान नदिने, तिनलाई क्रियाशील हुन नदिने यस्ता प्रयासहरू कति भए तपाईँहरूले देख्नुभएको छ। तीन वर्षदेखि आयोगहरू रिक्त छन्, तर आयोगहरू रिक्त भए पनि आयोगमा सदस्य भर्न सकिँदैन, बैठकै बस्न नमान्दिने। सहमति गऱ्यौँ अनि बैठक बस्ने भन्ने, सहमति के हो नै अचम्म छ। सहमति छँदै छैन, के हो। सरकारलाई काम गर्न नदिने, मेरो मान्छे परेन, मेरो मान्छे पर्नुहुन्छ भन्ने एउटै रट, त्यो मात्रै लगाउने। आज हामीले केही अगाडि अध्यादेश ल्याएर संवैधानिक आयोगहरूको रिक्ततालाई भर्न चाह्यौँ, तर हामीलाई त्यो रिक्तता भर्ने अवसर दिइएन। अब हामी मिलेर जान्छौँ, मिलेर काम गरौँ, यो फिर्ता लिइदिनुहोस् भने हुन्छ भने मैले। अरू पार्टीहरू फुट्छन् भन्ने डरले, अघि नै महेश बस्नेतजीले भनिसक्नु, अरू पार्टीहरू फुट्छन् भन्ने डरले को होल मचियो पार्टीभित्र, पार्टीका केही नेताहरूले बर्बाद हुने भयो, समाप्त हुने भयो, पार्टी फुट्ने भयो, यहाँ भयो त्यहाँ भयो आदि इत्यादि हल्ला मचाउँ। नजानेर होइन, उहाँहरूलाई सबै कुरा थाहा छ। आत्तिएर उनीहरू त्यस बिन्दुमा पुगे। मैले फेरि एकपल्ट उनीहरूलाई विश्वास गरेर अध्यादेशहरू फिर्ता लिएँ, फेरि हुन दिएनन् काम। यसपल्ट अध्यादेश जारी गरेर संवैधानिक आयोगहरूमा केही पदहरू, रिक्त पदहरू पुरा गर्ने काम गरे। सरकारलाई काम गर्न भरसक नदिने, मैले त काम गरेको, यिनीहरूले खुट्टा समाउँदै अल्झाउँदै पाइलो सार्न नदिँदै बलजफ्ती अगाडि बढेर अहिलेसम्म जति काम भएको छ त्यो काम यिनीहरूको सहमतिमा होइन, असहमतिमा एक्लै अगाडि बढ्यो, एक्लै सरकार चलायो। तपाईँहरूले सुन्नुभयो होला, गर्नै नदिएपछि चलाउनु परेन, एक्लै चलाएको। पेलेर अगाडि बढ्यो भने बढ्नै नदिने त अनि बढ्नु परेन, पेलेर अगाडि बढ्यो। कामै गर्न नदिने, केही पनि कानुन बनाउन नदिने, कानुन लगेर संसदमा राखो, पेशै हुँदैन। 3 वर्षदेखि कानुनहरू पेश नभएर बस्ने अत्यन्त विचित्रको स्थिति, कामै गर्न नदिने। संसदीय समितिहरूमा मैले नै छानिकन समितिका सभापति बनाइदिएँ। समितिका सभापति भएपछि श्री तीन जङ्गबहादुर भएँ कि के भएँ भन्ने ठानेर कहाँ अन्यत्रका आदेश तामेल गरेर काम हुन नदिने। अनि देशको जुन गतिका साथ देश अगाडि बढ्थ्यो र बढ्नु पर्थ्यो त्यो अगाडि बढ्न नदिने काम भएपछि देशको अरू 1.5-2 वर्ष खेर जान दिनु हुँदैन।
त्यसकारण चुनावमा जानुपर्छ। चुनावमा गएर नयाँ जनादेशका साथ अगाडि बढ्नुपर्छ, देशलाई अगाडि बढाउनुपर्छ। देशको गति, देशको समय कीमती छ, समय बर्बाद हुन दिनुहुन्न। त्यो भनेर चुनाव घोषणा गरेपछि अब आत्तिए। एकजना नेताले भने अब वैशाखपछि केपी ओली राजनीतिमा पनि रहँदैन, समाप्त हुन्छ भनेर। यिनका भविष्यवाणी कति ठाउँ खेर गए। महान जनयुद्ध भने कराए। महान जनयुद्ध के भयो? फर्सी कुहे चाहिँ कुह्यो। महान जनयुद्ध के भयो? अनि यिनीहरूले अरू के भने, के कदम चाले। यिनीहरूले नेपाली जनतालाई जात जातमा, क्षेत्र क्षेत्रमा, भूमि भूमिमा फुटाउन खोजे, भाषा भाषामा फुटाउन खोजे, फुटाउन दिइएन। यिनका भविष्यवाणी पहिचानको राजनीतिका नाउँमा देश टुक्र्याउने, त्यो राजनीति असफल भयो। विखण्डनवाद, त्यसलाई पनि हामीले वार्ताद्वारा समस्याको समाधान गऱ्यौँ। यिनीहरू छाती पिटी पिटी गरेर रोए, यो के गरेको भनेर। चीनतिरबाट बाटो खोल्यौँ, यिनीहरू आत्तिए। नाकाबन्दीको डटेर सामना गऱ्यौँ। विभिन्न नाकाहरू खोल्यौँ हामीले उत्तरबाट र पारवन यातायात सम्झौता गऱ्यौँ चीनसँग। त्यसपछि हामीसँग बहुमत थिएन। आत्तिएर हतार हतार मलाई प्रधानमन्त्रीबाट हटाउने काम। प्रधानमन्त्रीबाट हटाउँदै गर्दा मैले त्यस बेला बोलेको थिएँ। बोल्दै जाँदाखेरि मलाई अलिकति उनीहरूलाई चुनौती दिउँ भन्ने जस्तो लाग्यो। अलिक चुनौतीको भाषामा मैले भने, दिस इज नट द एन्ड अफ टाइम, दिस इज द कन्टिन्युअस प्रोसेस एन्ड वी आर हियर, डोन्ट फर्गेट इट। मैले त्यो भनेको थिएँ। समय अन्त्य भएको छैन, समय रोकिएको छैन। यो एउटा प्रक्रिया हो। हामी यहीँ छौँ भन्ने कुरा याद राख। मैले चुनौती दिएको थिएँ। हामी यही छौँ, मैले त्यस सन्दर्भमा भनेको थिएँ। त्यो नकल गरेर अहिले त हामी यहाँ छौँ भनेर लेखेर भयो। अब म उनीहरूलाई भन्न चाहन्छु, त्यहीँ बस्दै गर भाइ, त्यहीँ बस्दै गर, जाँदै गर, बारम्बार जाँदै गर, बस्दै गर। हामी यहाँ छौँ भन्ने कुरा कुन सन्दर्भमा मैले भनेको थिएँ, कुन सन्दर्भमा नकल गरेको। अब अहिले प्रधानमन्त्रीले चालेको कदम संसद विघटन असंवैधानिक भयो भनेर हल्ला चलाइराखेको छ। एकपल्ट अदालतमा जागिर खाएको भरमा केही मान्छे पोरपरार जागिर खाएको थियो कि अहिले पनि जागिरमै छन् भन्ने बिर्सिएर यस्तो हुन्छ र उस्तो हुन्छ भनेर बोल्न थालेको छ। म उहाँहरूलाई भन्न चाहन्छु, उहाँहरू जस्तो सर्वोच्च अदालतका सर्वोच्च ठाउँमा पुगिसकेका, बसिसकेका मान्छेहरूले सर्वोच्च अदालतलाई गलत ढङ्गले प्रभावित गर्ने, गुमराहमा पार्ने, अल्मल्याउने अथवा धम्काउने खालका कुनै पनि क्रियाकलाप उहाँहरूलाई गर्न सुहाउँदैन। उहाँहरूले बन्द गर्नु। स्वतन्त्र न्यायालयलाई, लोकतन्त्रमा कदर गर्न सिक्नुपर्छ। स्वतन्त्र न्यायालयलाई कदर गर्न नजान्ने अनि लोकतन्त्र, न्यायालय, न्याय, संविधानका कुरा गर्ने, सडकबाट तपाईँ फैसला दिनुहुन्छ कि संवैधानिक परिषदबाट, संवैधानिक इजलासबाट? संविधानमा संवैधानिक इजलास छ। अहिले अति जान्ने सुन्ने अजासु भन्छ त्यस्ताहरू, अति जान्ने सुन्नेहरू केही निस्किएर संवैधानिक इजलासले हुँदैन भनेर। कुन संविधानले भन्यो तपाईँलाई संवैधानिक इजलासले हुँदैन भनेर? वास्तवमा उहाँहरूले जे भन्यो त्यही हुनुपर्ने, जुन इजलास भन्यो त्यही हुनुपर्ने, जे फैसला उहाँहरूले भन्नुहुन्छ त्यही फैसला गर्नुपर्ने हो भने अदालत किन चाहियो?
अदालतै चाहिएन। उहाँहरूले भनेअनुसारै हुनुपर्छ भने त अदालतै चाहिएन। म भन्न चाहन्छु, सम्मानित स्वतन्त्र सम्मानित न्यायपालिकाको कदर गर्न सिकौँ, कदर गरेर जाउँ। हामीले कहिल्यै पनि न्यायपालिकाका विरुद्ध नारा जुलुस गर्ने, अपमानित ढङ्गले न्यायपालिकाका विरुद्ध बोल्ने गरेनौँ। हुन त उहाँहरूको सभ्यता हामीले देखेका छौँ। राष्ट्रपतिका विरुद्ध मनपरी छारष्ट सभ्य समाजमा त्यस्तो बोलिँदैन। रक्सी भट्टीमा पनि त्यस्तो बोल्या सुनेको छैन मैले। रक्सी भट्टीका बाटाका अगाडिबाट हिँड्दाखेरि पनि रक्सी भट्टीमा कराउँछन्, अलिक बेठिक शब्दहरू बोल्छन्, तर यति बेठिक प्रचण्ड माधवहरूको जुलुसमा बोलिने शब्दहरू कसैले पनि बोल्दैन। सम्मानित संस्थाहरूका विरुद्ध उहाँहरूको सभ्यताको स्तर त त्यो छ। राष्ट्रको प्रमुख संस्था, गणतन्त्रको प्रतीक संस्था, सर्वोच्च राष्ट्रको संस्था र सम्मान र गरिमा जहाँ राष्ट्रको छ, त्यस संस्थामाथि हिलो छ्याप्न लाज नमान्ने, त्यसका निम्ति माफी नमाग्ने, त्यसका निम्ति शरम नमान्ने अचम्मको संस्कृति उहाँहरूको छ। अदालतका विरुद्ध एकजना वकिलले लेखेछन्, कत्रो बिरालोले त म्याउ म्याउ गर्न सुहाउँछ, सिंह भएर गर्जिन सुहाउँछ। एउटा वकिलले सिंह भएर गर्जिएर वर्तमान सम्झिएर भविष्य सम्झिएर फैसला गर्नु भनेर न्यायाधीशलाई अर्थे उपदेश दिएछ। धम्कार। वर्तमान पनि सम्झिनु अरे, भविष्य पनि सम्झिनु अरे, अनि मात्रै फैसला गर्नु अरे। के गर्छन् तिनले? न्यायालयको भविष्य, न्यायाधीशहरूको भविष्य के गर्छन् तिनले? भन्न खोजिया के? धम्काउन खोजिया के? यस्ताले लोकतन्त्रका कुरा गर्ने, जनताका बीचमा जाने कुरो लोकतन्त्र विरोधी भयो। जनताका विरुद्ध, जनताका बीचमा जाने कुरो लोकतन्त्र विरोधी हुँदैन, जनताका विरुद्ध जाने कुरो लोकतन्त्र विरोधी हुन्छ। त्यसकारण हामी जनताका बीचमा जाने कुरो गरेका छौँ, ताजा जनादेशका लागि जाने कुरा गरेका छौँ, संविधानको कार्यान्वयन गर्ने, लोकतन्त्रलाई अभ्यासमा लाने त्यही काम हामीले गरेका छौँ, त्यही कुरो गरेका छौँ। म साथीहरूलाई भन्न चाहन्छु, यी केही दर्जन मान्छेहरूका, यी हन्डीबाट चलेकाहरूका बिकाउ बोलीहरू हुन्, अरू केही होइन। यी बिकाउ बोलीबाट न्याय प्रभावित हुन्छ भन्ने तपाईँहरू नठान्नुहोस्, सत्य प्रभावित हुन्छ भन्ने पनि नठान्नुहोस्। अब प्रतिनिधि सभा पुनर्स्थापना मैले धेरै ठाउँमा भनेको छु, बहुमतको प्रधानमन्त्री, सर्वसम्मतको प्रधानमन्त्री मैले सरकार चलाउन उपयुक्त भएन, ताजा जनादेशका लागि जनताका बीचमा जान्छु भनिसकेपछि अर्को विकल्प छ संसदमा? फेरि अर्को विकल्पै छैन भने पुनर्स्थापना गरेर के गर्ने? पुनर्स्थापना कसरी हुन्छ? विकल्पै छैन। बहुमत कसैको छैन भने अनेक विकल्प छन्। त्यहाँ बहुमत मसँग छ, मसँग बहुमत हुँदाहुँदै 64% जसो बहुमत, झन्डै 2/3 बहुमत हुँदाहुँदै म चलाउन्न संसद। अब यस संसदले देशका लागि प्रभावकारी काम गर्न सकेन, अर्को ताजा जनादेशको संसद चाहियो। अब नयाँ पङ्क्ति चाहियो, नयाँ पिँढी चाहियो। सुकेका रुखले फल दिन्छ भनेर, सुकेका रुखमा फुल लाग्छ भनेर पालिराखेर हुन्छ 1.5 वर्ष 2 वर्ष? यी सुकेका हाँगाहरू हुन्, सुकेका रुख हुन्। त्यसकारण अर्को बिरुवा लगाउनु ताजा। तसर्थ कुहेका फललाई त्यही रुखमै टाँच्न खोजेर हुन्छ, डालामा हाँगामा टाँच्न खोजेर हुन्छ? त्यो झर्छ, अर्को पलाउँछ। चुनाव हुन्छ, चुनाव वैशाख 17 गते, 78 साल वैशाख 17 गते र 78 साल वैशाख 27 गते हुन्छ। वैशाख 17 गते शुक्रबार
वैशाख 27 गते सोमबार नै चुनाव हुन्छ। त्यसकारण यसमा कोही पनि साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, देशवासीहरू कोही पनि भ्रममा अन्यलमा पर्न जरुरी छैन। अर्कोतिर केपी ओलीले चुनाव गराउँदै गराउँदैन तानाशाही लागू गर्छ भनेर हल्ला चलाइराखेको छ। केपी ओली जेल नेल खटेर अनेकपल्ट मर्दै बाँच्दै गरेर फर्किएर आएको लोकतन्त्र मास्नका लागि होइन, लोकतन्त्रको रक्षा गर्नका लागि हो, लोकतन्त्रलाई अगाडि बढाउँछ। त्यसकारण चुनाव वैशाख 17 गते हुन्छ, चुनाव वैशाख 27 गते हुन्छ, 2 चरणमा। यसमा एक दिन पनि तलमाथि पर्दैन। साथीहरू चुनावको माहौल तयार गर्नुहोस्, चुनावको वातावरण तयार गर्नुहोस्, चुनावमा जानुहोस्। हामीले यसपल्ट आँधीबेहरी सिर्जना गर्नुपर्दछ, चुनावी वातावरणको जनलहर सिर्जना गर्नुपर्दछ। यस आँधीबेहरी, यस लहरले यस्ता सडल गडल तत्त्वहरूलाई किनारामा फाल्दिन्छ। मैले अस्ति अँध्यारो अनुहार लाएर निराशापूर्वक प्रचण्डले बोलेको सुने। वैशाखबाट केपी ओली राजनीतिबाटै सिद्धिन्छन् भनेर। अधिक समय काम गरे हुनाले अलिअलि माया पनि लाग्दो रहेछ क्या। तिनको यसो बोलेको सुनेर मलाई माया पनि लाग्यो। न हिजो उनलाई जनयुद्ध भनेर सञ्चालन गर्दा साथ दिने हिजोका कार्यकर्ता, हिजो जनयुद्ध लडेका कार्यकर्ता, हिजो उहाँलाई साथ दिएका कोही उहाँसँग छ अब? सिद्धि नारायण काजी कुनै जनयुद्ध लडेका मान्छे हो र? यताको गोटी उता सारो, उताको गोटी यता सारो, अनि टप्लक्क पार, त्यो खालको मान्छे। आज को छन् त उहाँसँग? माधव नेपालजी मदन भण्डारीको निधन भएको हुनाले महासचिव भए, मैले छोडिदिए हुनाले अध्यक्ष भए, चुनाव लडेपछि अन्त कतै रिमोटबाट फिटिफिटी पारेर च्यानल लगाइदिएर प्रधानमन्त्री भए। कहिले चुनाव लडेका बेला देखिहाल्नुभयो तपाईँहरूले 9 महाधिवेशनमा। म त साँच्चै स्टेचरमा थिएँ। उहाँ भन्दै हिँड्नुभएको थियो, यही ठाउँबाट पनि भन्नुभयो 2-4 दिनमा मर्नलाई के भोट हाल्छौ भनेर। मान्छे मर्न पनि सक्छ, जति बेर पनि मान्छे मर्न सक्छ, तर कस्तो चिताउन सकिया होला, कस्तो बोल्न सकिया होला। मैले धेरैपल्ट अपरेसन गरेको छु। जतिपल्ट म अपरेसन गर्न जान्छु उहाँको चेहरा कहिले उज्यालो नहुने चेहरा, त्यति बेला चेहरा उज्यालो हुँदै जान्छ। मुसु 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 तन्दुरुस्त भएर फर्कियो भनेपछि फेरि झ्याप्प बत्तिने मेरो जस्तो हुन्छ। म त्यतापट्टि गइरहन चाहन्न। मरिहालेदेखि अध्यक्ष हुन पाइन्थ्यो, उहाँ त्यस्तैबाट हुने हो क्या। 2 ठाउँबाट चुनाव हारेर पनि प्रधानमन्त्री, अर्को कोही मरिदिइहाल्यो भने महासचिव, अरूले छोडिदियो भने अध्यक्ष, अरूले बनाइदिएर, अरूले मौका छोपेर, बल छोपेर त्यस्तामा हुने बानी परेका मान्छे चुनाव सिद्धिने बित्तिकै थाल्नुभयो। मैले चुनाव जितेँ, उहाँले हार्नुभयो, मलाई अध्यक्ष देऊ, मलाई अध्यक्ष देऊ, मलाई अध्यक्ष देऊ। ए महाधिवेशनसम्म पर्खन त भन्यो, होइन मलाई अहिले हाताहाती चाहियो, नग्दा नग्दी चाहियो। पर्खन महाधिवेशनसम्म नग्दा नग्दी नै दिउँला। त्यति बेर पार्टी एकताबद्ध राखौँ भने अहिले मलाई नग्दा नग्दी, उधारोमा पत्याउँ, नग्दा नग्दी। अब प्रचण्ड बिचरा उहाँसँग आज पुगेका मान्छे कस्ता छन् भन्दा माधव नेपाल, नारायण काजी, कठै गरी एउटा मौका आएको थियो प्रचण्डलाई सुध्रिने, सप्रिने।
लोकतान्त्रिक क्रेडेन्सियल प्राप्त गर्ने, उहाँले एउटा राजनीतिक विश्वास राष्ट्रिय स्तरमा र विश्व स्तरमा पनि प्राप्त गर्ने एउटा मौका आएको थियो। तर जे हो त्यो नीलवर्ण श्रृङ्गार कथा। तपाईहरुलाई थाहा छ होला, एउटा चुलबुले स्याल रङ कपडा रङाउनका लागि रङ घोलिरहेको एउटा ठुलो बाटामा परेछ। नीलो रङ भएका ठाउँमा परेछ, नीलो भयो, चोबिएर अनि हतार हतार निस्किएर भाग्यो। नीलो रङको देखेपछि अरू जीवजन्तुहरूले भने नीलो रङको त यस्तो हुँदैन थियो कुनै जीवजन्तु, चरा त हुन्थ्यो जीवजन्तु हुँदैन थियो, के हो भनेपछि म जङ्गलको राजा हुँ, यहाँ हुँ त्यहाँ हुँ भने धाक धक्क उसले लगायो। बाघको बथानमा पुगेछ, त्यहाँ पनि म जङ्गलको राजा हुँ भनेर फाइ फाइ गरेछ। एक ठाउँ स्याल कराएछ, अन्त कतै स्याल कराएको सुनेपछि, एउटा स्याल कराएको सुनेपछि अर्को स्यालले नकराइकन हुँदैन, त्यसले कराउनै पर्छ, ठाडो घाँटी लाउनै पर्छ, कराउनै पर्छ, हु गर्नै पर्छ। त्यही हालत। नबोलिन्जेल ठिकै थियो, फेरि बोलेपछि हु गरेपछि त चिनिहाल्यो कुन जात। आनी बानी छोड्दैन। जे होस्, यो विघटनको कुनै व्यवस्था संविधानमा छैन भन्नेहरू मैले उल्लेख गरिदिएको छु। त्यहाँ पनि संविधानको धारा 76 को उपधारा 7 मा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी प्रतिनिधि सभाको नयाँ निर्वाचनका लागि मिति तोक्नेछ भन्ने व्यवस्था छ। त्यहाँनिर चाहिँ तपाईहरुको आँखा किन पुग्दैन? प्रधानमन्त्रीले संसद विघटन गर्न हुन्न भन्ने संविधानमा कहीँ लेखेको छैन। विघटनको सिफारिस गर्न पाउँदैन भन्ने कहीँ लेखेको छैन। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले विघटन गर्छ चाहिँ लेखेको छ। त्यो चाहिँ लेखेको छ। अरू विकल्प हुँदाहुँदै भन्छन्, विकल्प कहाँ छ? 64% मर्सा छ, 36% को विकल्प हुन्छ, 51% चाहिन्छ सरकार बनाउन। अनि कमसेकम 138 जना भएपछि मात्रै सरकार बन्छ। 174 जना मसँग छ, 275 मा 174 जना मसँग भएपछि 138 फेरि कहाँबाट बाँकी रहन्छ? बाँकी नै रहँदैन भने विकल्प कहाँ छ? विकल्प छैन। जबरजस्ती नै गर्ने हो भने त के भयो र? अब सत्ता छोड्न भन्दा अगाडि संसदमा पसेर तोडफोड गरेको, गोली हानेको पनि देखियो। जबरजस्ती नै गर्दाखेरि त के भयो र? तर जबरजस्ती चल्दैन लोकतन्त्रमा, संविधान कानुन अनुसार। एउटा फेरि म दोहोऱ्याएर भन्न चाहन्छु एउटा कुरा, यो निर्वाचन आयोगलाई म त सुनेर छक्क परेँ। केन्द्रीय कमिटीको बैठक बोलाइयो, केही मान्छेहरू आएनन्। किन आएनन्? सोधी खोजी गर्नु पर्ला। कहिले कहिले कोही कोही आउन भ्याउँदैन, कोही कोही आउन सक्दैन। आज यहाँ पनि आउँछु भनेका कोही साथीहरू आउन नसक्नु भएको होला। त्यता पनि कतिपय आउँछु भनेका साथीहरू अरू काम विशेषले आउन नसक्नु भएको होला। त्यस्तो हुन सक्छ। मैले पनि त्यस्तै सोचेँ, साथीहरू आएनन्, किन आएनन् भनेको एकैचोटि कहाँ गए साथीहरू भन्दै थिए। माइती घर मण्डलमा हामी यहाँ छौँ भनेर लेखेर केन्द्रीय कमिटीको बैठकमा नआएर माइती घर मण्डलमा हामी यहाँ छौँ भनेर। त्यसपछि उनीहरूले सूर्य चिन्ह, पार्टीको नाम, झण्डा, लोगो, छाप कसैलाई नदिनु होला, हामीलाई दिनु होला, हामी मात्रै आधिकारिक हौँ, अरू होइन।
हामीलाई दिनु होला भनेर पत्र पठाउनु भएछ। कुन हैसियतमा उहाँहरूले पत्र पठाउनु भयो? उहाँहरूले भन्नुभएछ केपी ओलीलाई कारबाही गरौँ भनेर। कहिले कहिले मच्छरले हात्ती खान्छ, भैँसी पनि खान्छ मच्छरले। तर कति खान्छ होला त्यसले? केपी ओलीलाई निकाल्यौँ भनेको त्यस्तै हो। त्यो मच्छरले हात्ती खाए जस्तो। हात्तीले थाहा पाउँछ मच्छरले खाएको? मच्छरले छाला पनि छेड्न पाउँदैन, बिचरा खाए भन्छ। अनि उहाँहरू केपी ओलीलाई निष्कासन गऱ्यौँ भनेर धाक लगाएर बस्नुभएको छ। म उहाँहरूलाई सोध्न चाहन्छु, कहाँबाट निष्कासन गरे? माइतीघर मण्डलबाट? कहाँबाट निष्कासन गरे? चिन्ह हाम्रो हो भनेर, चिन्ह पाऊँ भनेर भन्न जान, निर्वाचन आयोगमा जान प्रचण्डलाई लाज हुनु पर्दैन? 74 साल आश्विन 14 गते टीकाको दिन प्रचण्डले र मैले अब दुवै पार्टी सूर्य चिन्हमा लड्ने भनेर सम्झौता गरेका थियौँ। 16 गते बेलुका उहाँले त्यो सम्झौता तोड्नुभयो। नलड्ने भनेर, लड्न सक्दिनँ भनेर सम्झौता अझै जीवित छ। अहिले सूर्य चिन्ह मेरै हो भनेर जान लाज हुँदैन? प्रचण्ड सूर्य चिन्हमा लडेका छन् कहिल्यै चुनाव? उनी सूर्य चिन्हबाट लडेका पनि छैन। सूर्य चिन्हबाट नलडेर अर्को चिन्हबाट आएको मान्छेले सूर्य चिन्ह चाहिँ मेरै हो, केपी ओलीको होइन। अनि यो एउटा कमेडियन के भन्ने सो देखाउँछ नि टेलिभिजनमा, त्यो कमेडियन के जातिमा पठाइदिनु पर्ने उनीहरूलाई, त्यो कमेडियन सोमा। उहाँहरूले योभन्दा मजाक के हुन्छ? सहमति गरेर सूर्य चिन्ह ल्याऊ भन्दाखेरि लिन्न भनेर सहमति उल्लङ्घन गरेर हँसिया हथौडा, अन्नाभित्रको हँसिया हथौडा के लिएर चुनाव लडेको। अहिले सूर्य चिन्ह मेरै हो भनेर मैले दोस्रो अध्यक्ष दिएको थिएँ, अब त अध्यक्ष नै मै हुँ भनेर। कुन महाधिवेशनबाट माधव नेपाल अध्यक्ष छानिए? कतै गरी बिचरा कार्की ब्याङ्केटमा भोज खान जानुभएछ। त्यहाँ भोज खाँदै गर्दाखेरि तपाईँ नै अध्यक्ष हो कामरेड भनेर कसले भन्यो? उसले त मै अध्यक्ष भनेर। पार्टी अध्यक्ष हुनलाई एउटा प्रक्रिया हुन्छ, महाधिवेशनबाट अध्यक्ष छानिन्छ, अथवा दुई पार्टी मिल्दा हामीले दुई पार्टी मिलाउनका लागि दुईटा अध्यक्ष बनाएको थियौँ। अहिले बैठकमा नआएर माइतीघर मण्डलामा गएर थकाइ लागेपछि कार्की ब्याङ्केटमा उक्लिएर अनि त्यहाँ अध्यक्ष हुन्छ पार्टी अध्यक्ष। यस्तै मजाकले राजनीति हाँकिन्छ देशको। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, यी पद लोलुप, स्वार्थी, अन्त कतैको रिमोटबाट चलेका तत्त्वहरू, यस्ता देशलाई घात गर्ने तत्त्वहरू, यस्ता तत्त्वहरूका कुराहरूलाई साथीहरूले जहाँ पुग्नुहुन्छ त्यहाँ दृढताका साथ खण्डन गर्नुहोस्। यिनीहरूको धज्जी उडाउनुहोस्। यिनीहरूका गलत तर्कहरू, गलत अफवाहहरू, तिनीहरूबाट जनतालाई मुक्त गराउनुहोस्। त्यो जरुरी छ। हामी उहिले जित्थ्यौँ, हामी गीत गाउँथ्यौँ एउटा, हामी जित्नेछौँ एक दिन भनेर। पोहोर मैले भने हामीले जितेका छौँ भनेर। फेरि यिनीहरूले एउटा भ्रम र अन्यल खडा गरेका छन्। हामीले फेरि गीत गाउनु पर्ने भएको छ, यसपल्ट पनि हामी जित्छौँ भनेर। जित्छौँ हामी, यसपल्ट पनि जित्छौँ। धनगढीको हिजो सभा तपाईँहरूले हेर्नुभयो, विशाल जनसभा। देशभरि एउटा लहर सिर्जना भएको छ। अलिक पछाडि यिनीहरू
पुरपुरमा हात राखेर रुन्छन्। अलिक पछि त्यो दिन आउनेछ। यिनीहरू जनतामा स्थापित र जनताबाट स्वीकार्य तत्त्वहरू होइनन्। बलजफ्ती, कहिले हतियारको बलमा, कहिले टिकडमको बलमा, कहिले झुटको बलमा, कहिले बेइमानीको बलमा टप्किएर माथि पुग्ने तत्त्वहरू। अब यस्ता तत्त्वहरूलाई जनताका बीचमा लगेर जनताको अभिमतबाट यिनलाई यिनको वास्तविक हैसियत देखाइदिनुपर्छ। यिनले भविष्य देखेनन् भने अब हामीले भविष्य देखाइदिनुपर्छ यिनीहरूलाई। के हो यिनीहरूको भविष्य? आज तपाईहरुले अत्यन्तै राम्रो गर्नुभएको छ। हाम्रो पार्टी मधेस विरोधी पार्टी भनेर हल्ला चलाइरहेको थियो। आज हिमाल पहाड तराई मधेस सबलाई एक बनाएर धोती कुर्ता पगडी समेत जुलुसमा सहभागी भएर साथीहरूले असाधारण राष्ट्रिय एकता प्रदर्शन गर्नुभएको छ, जो अत्यन्तै प्रशंसनीय कुरा हो, जो अत्यन्तै समर्थन योग्य कुरा हो, उत्साहजनक कुरा हो। हाम्रो देश हिमाल पहाड तराईको देश हो। हामीले हिमाल पहाड तराईमा बस्ने सबै जनताको विकास नगरी, सबै ठाउँको विकास नगरी, सबै ठाउँमा विकासको लहर नल्याइकन हामी देशको विकास गर्न सक्दैनौँ। त्यसकारण देशको विकास एक ठाउँ गरेर मात्रै हुँदैन, एउटा जातिको विकास गरेर मात्रै हुँदैन, एउटा भूगोलको मात्रै विकास गरेर हुँदैन, एउटा भाषा एउटा धर्म मान्ने जनताको विकास गरेर हुँदैन। हामी बहुभाषिक बहुसांस्कृतिक देश हौँ। विभिन्न आस्थामा बाँडिएका छन् जनता, तर हाम्रो साझा गन्तव्य, साझा उद्देश्य एउटै छ। हाम्रो राष्ट्रिय आकांक्षा एउटै छ, समृद्ध नेपाल र सुखी नेपाल। समृद्ध नेपाल भनेको पश्चिम पनि पर्छ, पूर्व पनि पर्छ, दक्षिण पनि पर्छ, उत्तर पनि पर्छ। हिमाल पहाड तराई सबै पर्छ समृद्ध नेपालभित्र। त्यसै कारण हामीले मैले किन अघिल्लोपल्ट प्रधानमन्त्री हुँदा कुरो मात्रै चलिरहेको हुलाकी राजमार्ग निर्माण गर्ने भनेर, हुलाकी राजमार्ग हामी आफै निर्माण गर्छौँ भनेर 10 अरबभन्दा बढी रकम सायद छुट्याए। 10 अरब रकम छुट्याएर हुलाकी राजमार्ग आफै बनाउँछौँ भनेर भने किन पूर्व पश्चिम राजमार्ग फराकिलो गर्नुपर्छ भने, किन राजमार्गबाट सदरमुकाम जोड्ने 4 लेन र 6 लेनका बाटाहरू बनाउनुपर्छ, त्यो अभियान किन चलाए? तराईका सहरहरूमा ढलको व्यवस्था गर्नुपर्छ र तराईका सहरहरूलाई सफा सुग्घर राख्नुपर्छ भन्ने अभियान किन चलाए? मभन्दा अगाडिका प्रधानमन्त्रीहरूलाई तराईका सडक सहरहरूमा ढलको अभावमा फोहोर थुप्रिएको, नाली थुप्रिएको थाहा थियो कि थिएन? तर कसैले केही गरेन। मेरै समयमा विराटनगर, जनकपुर लगायतका सहरहरूमा अहिले 400-500 किलोमिटरभन्दा बढीको ढलहरू निर्माण भइसकेका छ। विराटनगर चक्रपथ, जनकपुर चक्रपथ, सहरीकरण, यी सबै अभियानहरू हामीले अगाडि बढायौँ। सदरमुकामहरूमा र नगरपालिकाहरूमा तिनको विकासका लागि विशेष ढङ्गले रकम छुट्यायौँ। अहिले सुनकोशी मरिन डाइभर्सन त्यो अब ठेक्का लाग्ने स्थितिमा पुगेको छ र छिटै नै हामी त्यसको ठेक्का लगाउने र निर्माण कार्य प्रारम्भ गर्ने गर्दैछौँ। तराईमा डुबान हुने बाटो बनाएर भनेर होस् अथवा बाँध बनाएर भने होस्, डुबान हुने स्थिति थियो। त्यस डुबानलाई रोकेर हामीले अब खोल्ने प्रबन्ध गरेका छौँ। मैले मोदीजीसँग कुरा गरेँ र जोइन्ट टोली गयो, विभिन्न ठाउँहरूमा खोलेका छौँ, अब विभिन्न ठाउँहरूमा खोल्दैछौँ। चाँदनी दोधारामा
एक हप्ता अगाडि मात्रै भारतसँग सहमति भएको छ। अब 6 महिनाभित्र डिपिआर तयार गरेर 6 महिनामा हेडवर्क सुरु गर्ने र त्यहाँबाट चाँदनी दोधाराको सिँचाइ गर्ने। चाँदनी दोधारामा त्यस्तै गरेर आइसिपी निर्माण गर्ने, सुखा बन्दरगाह, औद्योगिक क्षेत्रहरू विभिन्न तराईमा तोकिएका छन्। रोजगारीका अवसरहरू सिर्जना गर्ने नयाँ कार्यक्रमहरू ल्याइएको छ। कृषिको आधुनिकीकरणका कार्यक्रमहरू ल्याइएको छ। सबभन्दा बढी कृषि कहाँ हुन्छ? तराईमा। कृषिको आधुनिकीकरणको कार्यक्रम, सिँचाइका कार्यक्रम, सतह सिँचाइ र डिप बोरिङ जस्ता विभिन्न कार्यक्रमहरू यी सञ्चालन गरिएको छ। तराईलाई ध्यानमा राखेर चुरे संरक्षण, वातावरणलाई ध्यानमा राखेर चुरे संरक्षण अभियानको रूपमा चलाइएको छ। तराईमा मधेसमा मेडिकल कलेजहरू, क्याम्पसहरू, विश्वविद्यालयहरू, सभा हलहरू विभिन्न बनाएका छौँ हामीले। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बन्दैछ। यता लुम्बिनीमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल लगभग टुङ्गिने स्थितिमा पुगेको छ। पोखरामा अर्को विमानस्थल हामी बनाउँदैछौँ। धनगढी, जनकपुर लगायत भैरवा, चितवन, सिमरा अनेक विमानस्थलहरूलाई राति समेत उड्न मिल्ने गरी स्तरोन्नति गरिएको छ। ती कुराहरू साथीहरूलाई थाहा छ तराईका लागि के काम भएका छन् भन्ने कुरा। त्यसकारण तराईमा केही पनि नगर्ने, हुन नदिने अनि तराईको मसिया भएर मधेसी जनताका कुरा सुनिएन, मधेसी जनताका माग सुनिएन भन्ने के माग हो? उहाँहरूले कहिल्यै बोल्नु भएको छ उच्चारण? मधेस मधेस भनेर मात्रै मधेसमा धान फल्छ, सिँचाइ गर्नु पर्दैन। मधेस मधेस भनेर शिक्षा बढ्छ, केटाकेटी पढाउनु पर्दैन। मधेस मधेस भनेर मात्रै मान्छे निरोगी हुन्छ, त्यहाँ अस्पताल खोल्नु परेन। तपाईँहरूलाई थाहा छ एकै दिनमा 309वटा अस्पताल हामीले अस्ति शिलान्यास गऱ्यौँ। एकै दिनमा 309वटा अस्पताल, 396वटा अस्पताल निर्माण गर्ने हामीले योजना गरेका थियौँ, शिलान्यास गर्ने योजना गरेका थियौँ। तर त्यस दिन भ्याइएन, अरू दिन गऱ्यौँ। 309वटा अस्पताल त एकै दिन शिलान्यास भए देशभरिमा। तसर्थ म साथीहरूलाई भन्न चाहन्छु, तराईमा सन्देश लिएर जानुहोस्। तराईको विकासका लागि अहिलेको सरकार अत्यन्तै दत्तचित्त छ। अहिलेको सरकार तराईको विकासका लागि, तराईको जनताको विकासका लागि, तराईको जनताको खुशहालीका लागि काम गर्छ। 12 पर्सामा चक्रवातले गर्दाखेरि 869 घरहरू ध्वस्त भए। फुसका घरहरू भत्किएका थिए आम रूपमा। तर केही महिनाभित्र हामीले 869 घरहरू निर्माण गरेर जनतालाई हस्तान्तरण गरेर बसोबास गराएको यो साथीहरूलाई थाहा छैन। त्यसकारण यो तराईका जनतालाई हेरेन भन्ने कुरा होइन। नदी नियन्त्रणका सम्बन्धमा, अरू कामहरूको सम्बन्धमा, तराईको सम्बन्धमा विशेष योजनाका साथ सरकार अगाडि बढेको छ। अहिले धेरै थुप्रै औद्योगिक क्षेत्रहरू, झापादेखि लिएर वहाँ दैजीसम्मका, सुदूरपश्चिमसम्मका औद्योगिक क्षेत्रहरू मूलतः कहाँ छन्? एकाध बाहेक सम्पूर्ण औद्योगिक क्षेत्रहरू तराई मधेसमा छ। त्यसकारण म साथीहरूलाई कुनै प्रकारको भ्रममा नपर्न आग्रह गर्न चाहन्छु। यो सरकार जुन ठाउँ पछाडि परेको छ, जुन समुदाय पछाडि परेको छ, त्यसलाई अगाडि बढाउन कृत सङ्कल्पित छ। यसले गरेर छोड्छ, काम गरेर देखाएर छोड्छ। त्यसर्थ म साथीहरूलाई आग्रह गर्न चाहन्छु, कुनै भ्रममा नपरेर अगाडि बढ्नुहोस्। आजको जुलुसले, यस प्रकारको यो युवा जुलुसले त्यस प्रकारको एउटा गहिरो सन्देश दिएको छ देशलाई। यस भावनालाई अगाडि बढाउन जरुरी छ। आग्रह म त्यो गर्न चाहन्छु। युवा सङ्घले यस प्रकारको कार्यक्रमको आयोजना गरेर एउटा नयाँ सन्देश पनि दिएको छ, नयाँ उत्साह, नयाँ जागरण ल्याएको छ। यसपछि अघि नै साथीहरूले भनिसक्नुभयो, देशका पालिका तहसम्म, जिल्ला र निर्वाचन क्षेत्र मात्रै होइन, पालिका तहसम्म, पालिकाका पनि वडा तहसम्म हामी सङ्गठन विस्तार गर्छौँ, अभियान लान्छौँ र टोल तहसम्म पनि हाम्रा सङ्गठन विस्तार गर्छौँ। हाम्रो सदस्यताको अभियान चलाउँछौँ हामी युवा सङ्घको। युवा सङ्घको सदस्यताको अभियान तीव्र वेगका साथ, गतिका साथ सञ्चालन गर्न
भोलि भन्ने होइन, आजबाट सुरु गर्न, तत्काल सदस्यता पत्र छपाएर वितरण गर्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। यस प्रकारको उत्साहका लागि युवा सङ्घ जस्तो जिउँदो हुनुपर्दछ त्यस्तै जिउँदो युवा सङ्घ, गतिशील युवा सङ्घ। युवा सङ्घ भनेको पद खोजेर बस्ने, हाताहाती पद चाहिने, नगदी पद चाहिने, उधारोमा नमान्ने त्यस्तो निर्जीव वृद्धाश्रम होइन युवा सङ्घ। युवा सङ्घ भनेको एउटा गतिशील सङ्गठन। त्यस्ता मान्छेहरू उता जाऊ भनिदिने, काम नगर्ने पद मात्रै चाहिने, पद हाताहाती चाहिने, त्यो वृद्धाश्रमको लक्षण हो। मान सम्मान मात्रै खोज्ने, काम नखोज्ने। युवा सङ्घ भनेको गतिशील सङ्गठन हो। युवा उमेर भनेको गतिशील उमेर हो। युवा अवस्थामा नै मुख्य रूपमा हामी महत्त्वपूर्ण कामहरू, ठुला कामहरू गर्न सक्छौँ। यसमा साथीहरूलाई आत्मविश्वास जागोस्। म धेरै धेरै शुभकामना भन्न चाहन्छु र यस कार्यक्रमको आयोजनाका लागि म धन्यवाद भन्न चाहन्छु साथीहरूलाई र आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।